नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा उपस्थित भएका छौँ आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रेल चढेर जनकपुरमा ठाउँ ठाउँमा कालो झण्डा देखाउने प्रयास शताब्दी पुरुष सत्यमोहन जोशी अस्पताल भर्ना डेङ्गु र पिसाबमा संक्रमण बाबुराम संघको सहकार्य चुनावसम्म मात्र होइन धेरै पछिसम्म रहेको माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको भनाई अर्थतन्त्रका हिसाबले यो पाँच वर्ष कार्यकाल खेरा गएको कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई राष्ट्रपतिको कदम विरुद्ध सिके राउतद्वारा चरणबद्ध आन्दोलनको घोषणा कर्णाली प्रदेशको साढे चार वर्ष चौतिस सांसद मध्ये बाइस जना मन्त्री कानुन भने जम्मा त्रिपन्नवटा र रुसले कब्जा गरेको युक्रेनको चार क्षेत्रमा आज जन्म संग्रह जारी भोटका लागि घर घरमा सेना परिचालन यी र यस्तै संचार सहित देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला अब पुरा समाचार समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेला आयकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलोपटक जनकपुर जयनगर रेल चढ्नु भएको छ शनिबार पार्टी प्रवेश कार्यक्रमका लागि जनकपुर पुग्नुभएका ओली रेल चढेर धनुषाको विदेशेह नगरपालिका तिन कौरिया पुग्नु भएको हो उहाँलाई पर्खिँदा जनकपुर जयनगर रेल निर्धारित समयभन्दा एक घन्टा ढिलो जनकपुरबाट जयनगरका लागि गुडेको थियो पार्टी प्रवेश कार्यक्रम स्थल तिन कौरिया पुग्न ओलीले मैनाथपुर स्टेसनसम्म रेल चढ्नु भएको थियो रेल चढ्न उहाँले टिकट नै काट्नु भएको थियो काठमाडौँबाट जनकपुर आउने विमान ढिलो भएका कारण ओली पुग्न ढिलाइ हुन्छ ता एघार बजे जनकपुरबाट जयनगर गुड्ने रेल बाह्र बजेर चार मिनटमा गुडेको थियो लोकतान्त्रिक समाजवादी पार्टीका नेता उमाशंङ्कर अगरिया निवर्तमान सांसद अमृता अग्रहरी कैलुदेवी विश्वकर्मा जसपाकी निवर्तमान प्रदेश सभा सदस्य डाक्टर रिना यादवलाई ओलीले पार्टीमा स्वागत गर्ने कार्यक्रम रहेको एमाले केन्द्रीय सदस्य रामचन्द्र मण्डलले जानकारी दिनुभयो त्यस्तै जनकपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने का प्रयास भएको छ जनकपुर विमानस्थलबाट जनकपुर जयनगर रेल चढ्न जाने क्रममा उहाँलाई जसपा र एकेकी समाजवादीका कार्यकर्ताले कालो झण्डा देखाउने प्रयास गरेका हुन् जनकपुर विमानस्थलबाट ओली गाडीमा चढेर अगाडि बढेपछि नजिकै सडकमा कालो झण्डा लिएर युवा देखिएका थिए तर प्रहरले उनीहरूलाई तुरन्तै नियन्त्रणमा लिएको थियो शताब्दी पुरुष सत्य मोहन जोशी अस्पताल भर्ना हुनुभएको छ विगत केही दिनदेखि निरन्तर कमजोर महसुस हुने खानामा अरुचि हुने जस्ता समस्या भएकाले उहाँ शुक्रबार क्रिस्ट अस्पतालमा भर्ना हुनुभएको हो अस्पतालका अनुसार उहाँ चिकित्सकहरूको निरन्तर निगरानीमा हुनुहुन्छ शुक्रबार अस्पतालका चिकित्सक तथा नर्सिङ टिम उहाँको निवासमा पुग्दा धेरै कमजोर देखिएको र खानपिन पनि छाडेकाले त्यही टोलीले उहाँलाई अस्पतालको आकस्मिक कक्षमा ल्याएको थियो जोशीलाई पिसाब संक्रमण पुरानो छाती तथा मुटुको समस्या साथै डेङ्गु पनि देखिएको छ अस्पतालका अनुसार उहाँलाई हाल डिलक्स क्याबिनमा सूक्ष्म निगरानीमा राखिएको छ उहाँको अवस्था चिन्ताजनक देखिए पनि डराइहाल्नुपर्ने स्थिति नरहेको अस्पतालका चिकित्सकले जानकारी दिएका छन् क्रिस चिसन अस्पतालले जोशी र उनकी श्रीमती राधादेवी जोशीको सम्पूर्ण स्वास्थ्यको जिम्मेवारी लिई सेवा दिँदै आइरहेको छ स्वास्थ्य सेवा सुधारको माग राखेर रा अनसन र रा डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँको घरमा प्रदर्शन भएको छ नागरिक अगुवा र डाक्टर केसीको समर्थकले प्रदर्शन गरेका हुन् उनीहरूले डाक्टर केसी एक्लो नभएको एक उपचार का गर्न काठमाडौँ कहिलेसम्म धाउनुपर्ने सिटामोलमा समेत कमिसनको खेल भएको जस्ता सन्देश लेखिएको प्लेकार्ड बोकेका थिए धनगढीमा अनसन सुरु गर्नुभएका डाक्टर केसी हाल त्रिवेणी शिक्षण अस्पतालमा अनसनरत हुनुहुन्छ अनुसार उहाँलाई श्वास प्रश्वासमा समस्या देखिएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँगको सहकार्य धेरै लामो हुने बताउनु भएको छ शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफूहरूको सहकार्य चुनावसम्मका लागि मात्र नभएको बताउनु भएको हो चार मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने निर्णय गरेका छन् प्रचण्डले भन्नुभयो यो निर्णय चुनावका लागि मात्र गरिएको निर्णय होइन योभन्दा धेरै माथि उठ्न बल गरिएको छ यो देशलाई समृद्धिको विकासको नयाँ मोडल हामीले नै दिन सक्छौँ संविधान जारी भएपछि बाबुराम भट्टराईले वैकल्पिक राजनीतिको र रा आफूले नेकपा एमालेसँग एकताको छुट्टा छुट्टै प्रयोग गरेको तर ती दुवै व्यवहार त सफल नभएको भन्दै प्रचण्डले अब फेरि बाबुरामसँग मिल्ने बताउनु भयो प्रचण्ड र बाबुराम एक ठाउँमा हुँदा लाखौँ करोडौँ जनता एक ठाउँमा हुने उहाँले बताउनु भयो प्रचण्ड बाबुराम यो कुनै दुईवटा नाम मात्र भएर परिवर्तन भएको होइन यो इतिहासले नेपाली जनताले निकै ठुलो त्याग तपस्या र बलिदानलाई उनीहरूले पैदा गरेको नामहरू हुन् प्रचण्डले भन्नुभयो प्रचण्ड र बाबुराम एकै ठाउँमा हुँदा यो दुईजना एक ठाउँमा भएको हुँदैन लाखौँ करोडौँ जनताहरू फेरि एकताबद्ध भएर नयाँ युग निर्माणतिर अगाडि जाने ऊर्जा प्राप्त हुने गर्दछ प्रचण्ड र बाबुराम इतिहासले पैदा गरेको नेतृत्वहरू र युगान्तकारी भूमिका खेल्ने नेताहरू भन्दै प्रचण्डले उनीहरू अलग हुँदा कसरी आन्दोलन नै नराम्रोसँग धक्का खाँदो रहेछ र क्रान्तिकारीहरू हेपिँदा रहेछन् भन्ने अहिले भोगिरहेको प्रचण्डले बताउनु भयो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पछिल्लो पाँच वर्ष विकास र अर्थतन्त्रका दृष्टिकोणले खेरा गएको बताउनु भएको छ राजनीतिक नेतृत्वले सही किसिमले काम नगर्दा पाँच वर्ष खेरा गएको टिप्पणी गर्नुभएको छ कान्तिपुर मिडिया ग्रुपले शनिबार विराटनगरमा आयोजना गरेको उज्यालो पूर्व कार्यक्रममा थापाले खेरा गएको पाँच वर्षको जिम्मेवारी भने एकले अर्कालाई पन्च्याइरहेको बताउनु भयो पाँच वर्षपछि फेरि निर्वाचनको नजिक आइपुगेका छौँ यो पाँच वर्ष खेरा गयो यो खेरा गएको जिम्मा लिने बेलामा पनि हामी कोही जिम्मेवार छैनौँ अहिलेको सरकारलाई भन्ने हो भने अलि अगाडिको सरकार जिम्मेवार छ भन्छ अलि अगाडिको सरकारलाई भन्ने हो भने अहिलेको सरकारलाई जिम्मेवार भन्छ थापाले भन्नुभयो जिम्मेवारी जसले जानेर पन्च्याए पनि तितो यथार्थ स्वीकार गर्नुपर्छ कि पाँच वर्ष एक प्रकारले खेरा फाल्यौँ यसमा हामी सबै कहीँ न कहीँ जिम्मेवार छौँ जवाबदेही राखे पनि नराखे तापनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा जनमत पार्टीले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ असो सात गते बसेको जनमत पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले आन्दोलनको घोषणा गरेको हो नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले लाखौँ योग्य नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित गरेको पार्टीको आरोप छ त्यस्तै सत्ता गठबन्धनले पनि हालसम्म किसान आन्दोलनका मागहरू सम्बोधन नगरेको भन्दै जनमत पार्टीले आन्दोलन गर्ने घोषणा गरेको छ नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले राजनीति केन्द्रबाट सञ्चालित हुँदासम्म सङ्घीयताको चाहना पुरा नहुने बताउनु भएको छ उहाँले प्रदेशले आफ्नै खुट्टामा उभिन सक्ने अवस्था सिर्जना नभएसम्म प्रदेश, प्रदेश सरकारको सन्दर्भमा समस्याहरू उत्पन्न भइरहने बताउनु भएको छ कान्तिपुर मिडिया ग्रुपले विराटनगरमा गरेको उज्यालो पूर्व कार्यक्रमको पहिलो सत्र प्रदेशको परीक्षामा बोल्दै नेता रिजालले प्रदेश एकको पहिचान अन्य प्रदेशभन्दा भिन्न भए पनि त्यसलाई प्रदेश सरकारले अवलम्बन गर्न नसकिरहेको बताउनु भयो हामीले यो पाँच वर्षमा जे गर्यौँ केन्द्रको सरकार अलिकति हल्लिने बित्तिकै प्रदेशका सरकारहरू पनि हल्लिए केन्द्रको सरकार फेरिदा प्रदेश सरकार, सरकार पनि फेरिए त्यसरी फेरिने अवस्था रहँदासम्म केन्द्रसँग छुट्टिएर आफूलाई पुष्टि गरेर कुन प्रदेशले अलग्गै पहिचान बनाउन सक्ला र प्रश्न गर्नुभयो रिजालले थप प्रश्न गर्दै भन्नुभयो यही कारण हो अहिले प्रदेश एकले नाम समेत राख्न नसकेको हामी एउटा गाउँको वडा अध्यक्ष कसलाई बनाउने भनेर माथिबाट निर्णय गरिरहेका छौँ त्यसैले जबसम्म राजनीतिक केन्द्रबाट सञ्चालित हुन्छ तबसम्म न संघीयताको चाहना पुरा हुन्छ न समृद्धिको चाहना नै पुरा हुन्छ उहाँले राजनीतिक दलले माथिबाट चलाउने कुरालाई अन्त्य गर्नुपर्ने बताउनुभयो हाम्रो प्रदेश माथि ताप्लेजुङदेखि सुलुकुम्बदेखि तल केचन कवलसम्म छ यो प्रदेशको बेग्लै चरित्र समेत रहेको छ एउटा जातलाई मात्रै समातेर प्रदेशको पहिचान हुन सक्दैन उहाँले भन्नुभयो यसको पहिचान अरू प्रदेशभन्दा निकै फराकिलो छ हामीले यसलाई बुझ्न जरुरी छ साढे चार वर्षको अवधिमा कर्णाली प्रदेशले अस्थिरता बेहोरेको छ केन्द्रको राजनीतिक खिचाथानीको असर कर्णाली प्रदेशमा पर्दा पटक पटक मन्त्री हेरफेर र सरकारको नेतृत्व परिवर्तन हुँदा कर्णाली प्रदेश अस्थिर बनेको नेताहरूले नै ने बताउँछन् यो अवधिमा कर्णाली प्रदेशले बाइस मन्त्री बेहोर्यो भने प्रदेश प्रदेशसभाले त्रिपन्नवटा कानुन निर्माण गरेको छ कर्णाली सभाका सभामुख रहनुभएका राजबहादुर शाही आफ्नो कार्यकाललाई प्रदेशले पूर्ण सदुपयोग गर्न नसकेको बताउनु राजनीतिक घटनाक्रमका कारण समग्र प्रदेश नै अस्थिर बनेको उहाँको अनुभव छ समग्रमा प्रदेशसभाको पहिलो कार्यकाल सन्तोषजनक मान्नुपर्छ तर दलहरूले पूर्ण सदुपयोग गरेनन् यो बिन्दुमा आएर समीक्षा गर्दा थप केही काम गर्न सकिन्थ्यो जस्तो लाग्छ उहाँले भन्नुभयो विभिन्न राजनैतिक घटनाक्रमले कार्य सम्पादनमा धेरै असर पर्यो कडाली प्रदेश सभा चालिस सदस्यीय छ राजनीतिक घटनाक्रमका कारण दल अदल बदल गर्दा छ सांसदको पद गएपछि कडाली प्रदेश सभामा चौतिसजना सांसद कायम रहे एमालेको विपरीत फ्लोर क्रस गर्ने चार सांसद प्रकाश ज्वाला अमरबहादुर थापा कुर्मराज साई र नन्दसिंह बुढाको पद गयो यता आफ्नो सांसद धर्मराज रेग्मीलाई माओवादीले पदमुक्त गर्यो जीवनबहादुर साईको नेतृत्वमा सरकार बन्दा मन्त्री नबनाएपछि माओवादीका सांसद ठम्मबहादुर विष्ट एमालेमा प्रवेश गर्नुभयो दल त्याग गरेसँगै उहाँको पद पनि गयो वर्षको अवधिमा मध्ये मन्त्री बनेका छन् झापाको मेचीनगर नगरपालिकामा शुक्रबार राति मोटरसाइकल एकापसमा जुत्दा दुईजनाको मृत्यु भएको छ उक्त घटनामा पनि एकजना घाइते भएका छन् मेची राजमार्ग अन्तर्गत मेचीनगर बाह्र स्थित पिपल डाँगीमा शुक्रबार राति एघार पच्चिस बजे उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको प एक जिरो एक जिरो चौध र प तेत्तिस पचास नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको प एक जिरो एक जिरो चौध प छब्बिस अठहत्तर नम्बरको मोटरसाइकल एकापसमा ठक्कर खाँदा दुवै चालकको मृत्यु भएको झापा जिल्ला प्रहरी कार्यालयले जनाएको छ दुर्घटनामा परि घाइते भएका मोटरसाइकल चालक कन्काई चारका अडतिस वर्षीय कृष्णप्रसाद सिग्देल र अर्का चालक अर्जुन धारा चारका पैँतालिस वर्षीय विष्णु थापाको उपचारका क्रममा बिर्तामोडस्थित बिएनसी अस्पतालमा राति एक बजे मृत्यु भएको हो मध्यपुर टिमी नगरपालिका एक लोकन्थलीमा पानी झारेर रोखिराखेको बा पाँच घ अठहत्तर सत्र नम्बरको ट्रकमुनि खेल्दै छिरेका एक सत्र महिनाको बालकको सोही ट्रकले किच्दा मृत्यु भएको छ मृत्यु हुनेमा सिन्धुपाल्चुक त्रिपुरा सुन्दरी गाउँपालिका पाँच घर भई हाल लोकन्थली बस्ने केशवलाल श्रेष्ठका सत्र महिनाका छोरा सालिन श्रेष्ठ रहेका छन् सालिन खेल्दै गाडी गाडीमुनि छिरेको अवस्थामा गाडी अगाडि बढाउँदा किचेर गम्भीर घाइते भएका थिए उपचारका लागि समेट अस्पताल लोकन्थली रहेपछि मृत्यु भएको अस्पतालले जनाएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायप नायप्रेक्षक राजु पाण्डेले जानकारी दिनुभयो सवारी साधन र चालक सिन्धुपाल्चोक मेलम्ची गाउँपालिका तिन घर भई हाल काठमाडौँ मूलपानी बस्ने तेइस वर्षीय प्रकाश भुजेललाई प्रहरी वृत्त ठिमीले पक्राउ गरी अनुसन्धान गरिरहेको उहाँले जानकारी दिनुभयो आजदेखि सबै प्रकारका चारपाङ्ग्रे सवारी साधनलाई काठमाडौँको न्यूरोड प्रवेश गर्न रोक लगाइएको छ चाडपर्वको समयमा हुने चाप घटाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले न्युरोड गेटबाट सवारी साधनलाई प्रवेश गर्न रोक लगाएको हो यात्रुबाग मालबाग तथा निजी चारपाङ्ग्रे सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ यो व्यवस्था फुलपाती अर्थात् यही असोज सोह्र गतिसम्म कायम रहने कार्यालयले जनाएको छ फुलपातीको दिनसम्म बिहान दस बजेदेखि साँझ सवारी चाप कम नभएसम्मका लागि न्यु रोड प्रवेश गर्ने सवारी साधनलाई खुल्ला मञ्चमा पार्किङ गर व्यवस्था मिलाइएको छ सवारी चाप कम गरी दुर्घटना न्यूनीकरण गर्न यस्तो व्यवस्था गरिएको ट्राफिक कार्यालयले जानकारी दिएको छ सीमा सुरक्षाका लागि नवलप्रासीमा खटिएको सशस्त्र प्रहरले सीमामा संयुक्त गस्तीलाई तीव्रता दिएको छ चाडपर्व नजिकीयसँगै सशस्त्र प्रहरले नेपाल प्रहरी र भारतीय अर्धसैनिक बल एसएसबीको संयुक्त गस्तीलाई तीव्रता दिएको सशस्त्र प्रहरी बल नेपाल सोह्र हेडक्वार्टरका उपरेक्षक रूपकुमार छेत्रीले जानकारी दिनुभयो गस्ती बढेसँगै सीमा क्षेत्रमा चोरी निकासी नियन्त्रणमा कमी आएको र जसका कारण राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ आज पनि मौसममा आएको छ जल तथा मौसम विज्ञान विभागका अनुसार आज मौसममा सामान्यदेखि पूर्ण रूपमा बदली हुने सम्भावना रहेको छ यसको प्रभाव देशैभर पर्ने विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाका अनुसार लुम्बिनी प्रदेश गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्ट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ त्यस्तै बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ पछिल्ला दिन मौसम नियमित रूपमा बदली भएको छ जसका कारण बाढी पहिरोले सडकहरू अवरुद्ध हुँदा दसैँका लागि घर फर्किने यात्रुहरू मर्कामा परेका छन् अब केही खेल प्रसङ्ग कप्तान रोहित शर्माको आक्रामक ब्याटिङमा भारतले अस्ट्रेलियालाई छ विकेटले हराएको छ अस्ट्रेलियाले दिएको एकानब्बे रनको लक्ष्य पछ्याएको घरेलु टोली भारतले सात दशमलव अब दुई ओभरमा मात्र चार विकेट गुमाएर पुरा गर्यो भारतको जितमा कप्तान रोहित शर्माले बिस बलमा चार चौका र चार सहित सर्वाधिक छ्यालिस रनमा अभिजित रहे विराट कोहलीले एघार रन बनाउँदा केएल राहुल र दिनेश कार्तिकले समान दश रन बनाए भारतलाई अन्तिम बाह्र बलमा तेइस रन आवश्यक थियो सातौँ ओभरमा भारतले तेह्र रन जोड्यो भारतलाई अन्तिम छ बलमा नौ रन चाहिएको थियो दिनेश कार्तिकले पहिलो बलमा ड्यानियल स्याम्सलाई छक्का प्रार गर्दै जित नजिक पुर्याए दोस्रो बलमा कार्तिकले विजय चौका प्रार गरे दुई बलमा दस रन बनाएका उनैले भारतलाई सहज जित दिलाए अस्ट्रेलियाका लागि एडम जम्पाले सर्वाधिक तिन विकेट लिँदा प्याट कमिन्सले एक विकेट हात पारे यसअघि नागपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले निर्धारित आठ ओभरमा पाँच विकेट गुमाउँदै नब्बे रन बनायो वर्षाको कारणले खेल ढिलो सुरु हुँदा आठ आठ ओभरमा घटाइएको थियो अस्ट्रेलियाका विकेटकिपर म्याथ्यु वोइडले बिस बलमा चार चौका र छक्का सहित सर्वाधिक त्रिचालिस रनमा अभिजित रहे पन्ध्र बलको सामना गरेका कप्तान एरन फिन्सले चार चौका र एक सहित एकतिस रन जोडे यो जितसँगै भारतले तीन खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज एक एकको बराबरीमा ल्याएको छ पहिलो खेलमा अस्ट्रेलिया चार विकेटले विजयी भएको थियो अब तेस्रो तथा निर्णायक खेल आइतबार राजीव गान्धी स्टेडियम हैदराबादमा हुनेछ इङ्ग्ल्यान्डले पाकिस्तानमाथि त्रिसठी रनको शानदार जित निकालेको छ तेस्रो टी ट्वेन्टी अन्तर्राष्ट्रियमा जितका लागि दुई रनको विशाल लक्ष्य पछ्याएको घरेलु टोली पाकिस्तानले निर्धारित बिस ओभरमा आठ विकेट गुमाउँदै एक रन बनायो पाकिस्तानका सान समुदले चालिस बल खेल्दै तिन चौका र चार छक्का सहित सर्वाधिक छेसठी रनमा अभिजित रहे पनि टोलीलाई फराकिलो हारबाट जोगाउन सकेनन् पाकिस्तानका मसुद बाहेक अन्य ब्याट्सम्यानले सम्झन लायक प्रदर्शन गरेनन् हेदर अलीले तीन रन जोड्दा चार ओभरमा एक्काइस जोडेको पाकिस्तानले तिन ौ विकेट गुमाइसकेको थियो पाँचौँ ओभरमा अठाइस रन जोड्दा पाकिस्तानले चौथो विकेट गुमायो तर मसुद र सुखदिल शाहले अडतिस बलमा बैसठी रनको साझेदारी गर्दै खेलमा फर्किने सङ्केत देखाएका थिए यसअघि नेसनल स्टेडियम कराँचीमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको इङ्ग्ल्यान्डले सर्वाधिक बिस ओभरमा तीन विकेट गुमाउँदै दुई सय एक्काइस रन बनाएको थियो उसका लागि युवा ब्याट्सम्यान ह्यारी ब्रुकले पैँतिस बलमा आठ चौका र पाँच छक्कासहित सर्वाधिक एक्कासी रनको विस्फोटक इनिङ खेलेका थिए पहिलो अन्तर्राष्ट्रिय टी ट्वेन्टी अर्धशतक बनाउने क्रममा ह्यारी ब्रुकले चौबिस बलमै पुरा गरेका थिए यो जितसँगै सात टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलको सिरिजमा इङ्ल्याण्डले दुई एकको अग्रता लिएको छ पहिलो खेलमा इङ्ग्ल्यान्ड छ विकेट र दोस्रो खेलमा पाकिस्तान दस विकेटले जय भएका थिए चौथो खेल आइतबार कराँचीमा हुनेछ पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले संयुक्त राष्ट्रसङ्घ महासभामा कश्मीर मुद्दा उठाउँदै भारतसँग आफ्नो देशले शान्ति स्थापनाको र शान्तिपूर्ण व्यवहारको अपेक्षा गरेको बताएका छन् हामी भारत लगायत हाम्रा सबै छिमेकीहरूसँग शान्ति खोज्छौँ दक्षिण एसियामा दिगो शान्ति र स्थिरता चाहेका छौँ तथापि यो कार्य भने जम्मू र कश्मीर विवादको न्यायपूर्ण र दिगो समाधानमा निर्भर रहन्छ उहाँले भन्नुभयो भारत कश्मीरका सम्बन्धमा पुरानो केन्द्र शासित क्षेत्र भारतको अभिन्न अङ्ग हो भन्ने आफ्नो लामो समयदेखि अडानमा अडिक रहेको छ नाइजरमा जुन महिनादेखि परेको अविरल वर्षाका का कारण हालसम्म कुल एक सय उनासीजनाको मृत्यु भएको त्यहाँको नागरिक सुरक्षा महानिर्देशनालयले जनाएको छ माटोले बनाएका घरहरू वर्षाका का कारण भत्किँदा धेरै नागरिकहरूको मृत्यु भएको हो यसैबिच मानवीय कार्य तथा विपद व्यवस्थापन मन्त्रालयले गत साता जिन्डर स्थित अर्गौल जुलुक जनतालाई एक बोरा चामल एक बोरा कोदो र एक बोरा सिमी लगायतका खाद्यान्न सहयोग उपलब्ध गराएको जनाएको छ सन् दुई हजार एक्काइसको वर्षमा पनि नाइजरमा सतहत्तरजनाको मृत्यु भएको थियो भने दुई लाख पचास हजार प्रत्यक्ष प्रभावित भएका थिए रुसमा सामेल हुनका लागि सो शैलीको जन्म सङ्ग्रहको लागि भोट सङ्कलन गर्न देशका कब्जा गरिएका भागहरूमा सशस्त्र सेना घर घरमा गएको युक्रेनियरले बताएका छन् तपाईँहरूले मौखिक जवाब दिनुपर्छ र सिपाहीले पानामा जवाब चिन्ह लगाउँछन् र राख्छन् एनर होडर कि एक महिलाले बिबिसीलाई भनिन् दक्षिणी दक्षिणी खेरसानमा रुसी सुरक्षाकर्मीहरू जनताको मत सङ्कलन गर्न सहरको बिचमा मतपेटिका लिएर उभिएको बताइएको छ घर घरमा मतदान सुरक्षाका लागि भएको रुसी सञ्चार माध्यमले प्रचार गरेका छन् विज्ञहरूका अनुसार पाँच दिनसम्म चल्ने सोघोषित जन्मसङ्ग्रहले रुसलाई युक्रेनका चारवटा ओगटेका वा आंशिक रूपमा कब्जा गरिएका क्षेत्रहरू गैर कानुनी रूपमा आफ्नो दावी गर्ने अनुमति दिनेछ अमेरिकी राष्ट्रपति जो बाइडेनले जन्म सङ्ग्रहको निन्दा गरेका छन् रुसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरी बल प्रयोग गरेर युक्रेनको भागहरू गाब्ने प्रयास गर्ने झुटो बाहना भएको बताएका छन् रुसले यी क्षेत्रलाई स्वतन्त्र हुन चाहेको पुष्टि गराउन अवैध रूपमा जनमत सर्वेक्षण गरेको युक्रेनले दावी गरेको छ युक्रेनी पृथकतावादी नेता दानिस पुनिसिनले रुसले गर्न लागेको सर्वेक्षणलाई ऐतिहासिक कोसेढुङ्गा भनेका छन् रुसले लुवाङ्स दोनेक्कस खेरसान र ज्यापोरेजमा लगायतका क्षेत्रमा जनमत सर्वेक्षण सुरु गरेको यी र यस्तै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी टी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो एस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो एस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँको बाँकी पल सुखद रहोस्